हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भएका छौँ यो कार्यक्रम लिएर एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा। यी च्यानलहरूमा यो कार्यक्रम हरेक दिन यहाँहरूले हेर्न सक्नुहुन्छ फरक समयमा। यो बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। त्यसको विस्तृत जानकारी हामी अन्तिममा प्रस्तुत गर्नेछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसार हुने गर्छ। दर्शकवृन्द, नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ। यो पाइरहेका छन् कि छैनन् यदा कदा हामी यो पनि खोजी गर्ने प्रयास गर्छौँ। तर धेरै जसो भने तपाईँ हाम्रै दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास हामी यहाँ गर्छौँ। यो कार्यक्रमको अवधि 1 घण्टाको रहने गरेको छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा विभिन्न विज्ञहरूसँग संवाद पनि गर्छौँ, विभिन्न तथ्याङ्क र जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। हामीले जुन समृद्धि खोजिरहेका छौँ, जुन विकास खोजिरहेका छौँ, जुन परिवर्तन खोजिरहेका छौँ, ती सबैको लागि स्वास्थ्य आवश्यक पर्छ। जुन समाजको अनि देशको नागरिक स्वस्थ हुँदैन त्यो समाज न त समृद्ध हुन्छ न त विकसित हुन्छ। हो, त्यही कुरालाई मध्यनजर गर्दै नेपाल टेलिभिजनले पनि निकै प्राथमिकताका साथ यो कार्यक्रम प्रस्तुत गरिएको छ। त आजको यो कार्यक्रममा हामीसँग रहेका मुख्य सामग्री के छन् त आउनुहोस् एकैछिन तिनको विषयमा जानकारी लिउँ। दर्शकवृन्द, चाडबाड बढेसँगै बजारहरूमा भिडभाड देखिन थालेको छ। नेपालीहरूको ठूलो चाड दशैँ आउनै थालेको छ। दशैँ हाम्रो घर आँगनमा आउन थालिसकेको आभास हुन्छ भिडभाड देख्दा। हामीलाई अर्को शङ्का छ, अर्को चिन्ता छ कि यो भिडभाडले कतै कोरोना भाइरसलाई अझै बढाउने त होइन, किनभने यसभन्दा अगाडिको विगत हेर्दा पनि भिडभाडले कोरोना भाइरसका सङ्क्रमितहरू धेरै बढेको हामीले पाएका छौँ। त्यसैले गर्दा थप सतर्क हुनु जरुरी देखिन्छ। अहिलेको तथ्याङ्क हेर्दा हरेक दिन 2000 को हाराहारीमा सङ्क्रमित थपिएका छन्। यो निकै उच्च बिन्दु होइन, घट्दै गएका छन् सङ्क्रमितहरू, तर पनि चाडबाडले अब बढाउने हो कि भन्ने चिन्ता थपिएको छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्थानीय तहहरूसँग आग्रह गरेको छ कि मापदण्डहरू बनाएर यो सङ्क्रमण घटाउने उपाय अपनाउनका लागि। यो विषयमा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ, किनभने कार्यक्रमको सुरुवातमा हामीले एउटा विशेष रिपोर्ट हरेक दिन प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, त्यसपछि हामी आज स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। त्यसमा हामी प्रसुति रोग सम्बन्धी कुराकानी गर्दैछौँ। एकजना विज्ञ त्यसको लागि हामीसँग हुनुहुन्छ। महिलाहरूले भोग्नु परिरहेका विभिन्न समस्याहरूमध्ये, विभिन्न रोगहरूमध्ये प्रसुति सम्बन्धी रोगहरू निकै अग्र पङ्क्तिमा आउँछन् हाम्रो देशको परिवेशमा। त्यसो त पाठेघरको मुखको क्यान्सर धेरै महिलाले भोग्ने गरेको एउटा समस्या हो, जुन निकै खतरनाक रोग पनि मानिन्छ। त प्रसुति सम्बन्धी रोग भन्नाले विशेष गरी बच्चा पाउने समयमा देखिने रोगहरू र तिनको कारण हुने रोगहरू बुझिन्छ। ती रोगहरू के हुन सक्छन्, तीबाट कसरी बच्ने, रोग लागिसकेको छ भने तिनबाट छुटकारा कसरी पाउने लगायतका विषयहरूमा हामी एकजना विज्ञसँग संवाद गर्नेछौँ। त्यसैले पनि आजको स्वास्थ्य संवाद पक्कै पनि महत्त्वपूर्ण रहनेछ।
त्यसपछि हामी छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्नेछौँ। ती फरक फरक विषयका रहने गर्छन्। फरक फरक विज्ञहरूले आफ्नो विज्ञताको आधारमा ती सन्देशहरू प्रस्तुत गर्नुहुन्छ। ती पक्कै पनि महत्त्वपूर्ण हुन्छन्, हामीलाई विश्वास छ। अनि अन्तिममा हामी अर्को सेगमेन्ट पनि प्रस्तुत गर्नेछौँ जसको नाम हो मेरो जीवनशैली। धेरै विज्ञहरूले के भन्ने गरेका छन् भने हामी कतिको रोगी हुने, निरोगी हुने या रोग लागिसकेको छ भने त्यसको असर कम गर्ने कुरा चाहिँ हाम्रो जीवनशैलीमा भर पर्छ। जस्तै खानपानको कुरा भयो, शारीरिक अभ्यासको कुरा भयो, हामीले काम गर्ने तौर तरिका भयो, यी विभिन्न कुरामा भर पर्छ। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यदि हामी स्वस्थ रहने हो भने, निरोगी रहने हो भने? यस विषयमा पनि एकजना विज्ञले हामीले सुझाव दिनुभएको छ। त्यही सुझाव नै आज हामी प्रस्तुत गर्नेछौँ। यसरी यो 1 घण्टाको समयमा सकेसम्म धेरै जानकारी दिने हामी प्रयास गर्दैछौँ। सुरुवातमा भने एउटा विशेष रिपोर्ट हेरौँ जुन अहिलेको लागि समसामयिक विषयमा हामीले निर्माण गरेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दशैं सहितका मुख्य चाडलाई लक्षित गरी विदेशबाट नेपाल आउने व्यक्तिको कोरोना परीक्षण गर्न आग्रह गरेको छ। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै प्रदेशका सामाजिक विकास एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, देशभरका सबै हेल्थ डेस्क, नगर तथा गाउँपालिका, स्वास्थ्य कार्यालय र स्वास्थ्य निर्देशनालयलाई पत्र लेख्दै सीमानाका वा समुदायमा एन्टिजेन परीक्षणको व्यवस्था गर्न भनेको छ। कोभिड-19 महामारीको वर्तमान सन्दर्भमा जोखिम अवस्था कायम रहेको र निकट भविष्यमा आउँदै गरेका चाडपर्वहरूलाई मध्यनजर गरी विदेशबाट नेपाल प्रवेश गर्ने यात्रुहरूको सकेसम्म सीमानाकामा हेल्थ डेस्कहरूमै एन्टिजेन परीक्षण गर्न भनिएको छ। यस्तै सीमानाकामा हेल्थ डेस्कमा छुटेकाहरूको समुदायमा तथा देशभित्रकै उच्च जोखिम क्षेत्रहरूबाट गएका यात्रुहरूको पनि समुदायमा एन्टिजेन परीक्षणको व्यवस्था मिलाउन भनिएको छ। नेपालमा पछिल्लो समय कोरोना भाइरसको डेल्टा भेरिएन्ट सक्रिय छ। यो भेरिएन्ट बढी संक्रामक हुने भएकोले यसलाई भेरिएन्ट अफ कन्सर्न नाम दिएको छ। भेरिएन्ट अफ कन्सर्नमा यो सँगै अल्फा, बीटा, गामा भेरिएन्ट पनि छन्। भाइरसहरू समय समयमा उत्परिवर्तन भइरहने भएका कारण त्यसबाट उत्पन्न हुने भेरिएन्टहरू खतरनाक हुन सक्ने विज्ञहरूले बताएका छन्। भाइरसको म्युटेसन नियमित हुने भएकोले खोपको पहुँच पर्याप्त मात्रामा नभएसम्म नयाँ म्युटेसनको जोखिम कायम रहेको महामारी विज्ञहरूको भनाइ छ। कोरोना भाइरसको जुनसुकै भेरिएन्ट वा म्युटेसनको लागि खोपका साथै स्वास्थ्य मापदण्डको पालना, मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग आवश्यक रहेको विज्ञहरूको भनाइ छ। दशैं तिहार जस्ता चाडबाडमा स्वास्थ्य मापदण्डको पालना नगर्ने र भारत तथा तेस्रो मुलुकबाट आएका व्यक्तिहरूसँग घुलमिल बढ्दा संक्रमणको जोखिम बढ्न सक्ने देखिएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के?
अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु। स्वस्थ जीवनशैलीको लागि दुईटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ। तरकारी सागसब्जीहरू नै पर्छ र तरकारी सागसब्जी चाहिँ हामीले दिनको 5 छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा दुईचोटि गर्दा पनि हुन्छ, त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू हो त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न, खैरो चामलको भात भयो, त्यसमा होइन आटाकोले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ त्यो जिम खानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले एक हप्तामा 150 मिनट जति चाहिँ ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गरे हुन्छ। त्यसमा छिटो छिटो हिँड्ने होइन, उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक, इभिनिङ वाकहरू गर्ने। र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन, कुनै पनि समयमा आफूलाई पाएको पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ। नमस्कार, म कलाकार नवल खड्का। नेपाल सरकारले दिएको मापदण्डलाई पालना गर्दै यो कोभिड विरुद्धको जुन बच्ने हाम्रो उपायहरूमध्ये सबैभन्दा सशक्त माध्यम र बच्नको लागि अचूक उपाय भनेको मास्क प्रयोग गर्नुपर्दछ। यो मास्क प्रयोग गर्न हामी बिर्सिरहेका छौँ। यसले गर्दा यो कोरोना जस्तो महामारी झन् बढ्ने क्रममा छ। त्यसो भएको कारणले गर्दा यसलाई हामीले प्रयोग गरौँ र यो कोभिड जस्तो महामारीबाट बच्नको निम्ति एकमात्र निविकल्प उपाय भनेको मास्क लगाउने हो। मास्क अनिवार्य रूपमा हामी सबैले लगाऊँ। यही नै यहाँहरू सबैसँग हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन।
र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा आज हामी प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरू बढी गर्दैछौँ। प्रसुति सम्बन्धी समस्याहरूका कुरा हामी बढी गर्दैछौँ। त्यसका लागि एकजना विज्ञ हामीसँग हुनुहुन्छ। महिलाहरूले विशेष गरी सुत्केरी हुने समयमा धेरै रोगहरू भोग्नु परिरहेको छ, धेरै समस्या भोग्नु परिरहेको छ। यो अधिकांश ग्रामीण बस्तीहरूमा देखिन्छ धेरै, किनभने सहरी बस्तीहरूमा भन्दा ग्रामीण बस्तीहरूमा स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको अभाव हुने गरेको तीतो यथार्थ हामीले स्वीकार्नै पर्छ। त ती समस्याहरू के हुन सक्छन्, ती समस्याको समाधान के हुन सक्छ, सबैभन्दा पहिला त रोग लाग्नै नदिने उपाय के हुन सक्छ, यी विभिन्न विषयमा हामीले कुराकानी गरेका छौँ ती विज्ञसँग। आमा र बच्चा दुवैको स्वास्थ्यलाई ध्यानमा राखेर, केन्द्रमा राखेर हामीले संवाद गरेका छौँ। त्यही संवाद नै अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो अर्को सेगमेन्ट यो स्वास्थ्य संवादमा। तुलनात्मक रूपमा पुरुषभन्दा महिलामा स्वास्थ्य समस्या धेरै छन्। महिलामा प्रजनन सम्बन्धी स्वास्थ्य समस्या धेरै हुने गरेको छ। गर्भावस्था र बच्चा जन्माउने बेलामा हुन सक्ने जटिलताहरूका साथै पाठेघर क्यान्सर तथा ट्युमर, विभिन्न यौन रोग र स्तन क्यान्सर गम्भीर समस्या हुन्। विभिन्न अवस्थामा हुने हर्मोनहरूको गडबड, रजस्वला तथा प्रसुति अवस्थाका कारण महिलाको शारीरिक अवस्था बढी संवेदनशील छ। यसमा उनीहरूलाई उचित आहार विहार तथा आरामको आवश्यकता पर्दछ। सन्तुलित आहारको अभावका कारण रक्त अल्पता तथा अन्य समस्याहरू देखिने गरेको छ। उमेर ढल्केका महिलाहरू बाथ, हाड जोर्नी र नसा सम्बन्धी रोगले पनि ग्रस्त देखिन्छन्। ग्रामीण क्षेत्रमा तथा अशिक्षित महिलाहरूमा पाठेघर झर्ने समस्या पनि बढी देखिन्छ। महिलाहरूमा हुने प्रमुख स्वास्थ्य समस्या र जोगिने उपायहरूबारे स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर चुनुमिला महर्जनसँग हामीले संवाद गरेका छौँ। महामारीले प्राय जस्तो अब वर्ल्ड वाइडै सबैलाई नै दुःखै पाएको कुरा भयो हैन। अब यो अनुभवमा अब एउटा स्वास्थ्य कर्मीलाई दुःख भनेको यो कोभिडको उसमा पनि हामी खटि नै रह्यौँ। अब ड्युटी भनेको कहिले पनि अफ नहुने, काम त गर्नु परिहाल्यो, बिरामी हेर्नै परिहाल्यो। बिरामीले म कोभिड लाग्यो या दसैँ तिहार यताउति केही पनि भन्न नपाउने भयो। त्यही भएर हामी त ड्युटीमा लागिराख्नु पर्यो। अब कोभिडले गर्दाखेरि के समस्या पर्यो भने मेन फोकस्ड हामी अब स्त्री तथा स्वास्थ्य विशेषज्ञको नाताले मेन प्रब्लम प्रेग्नेन्ट वुमनहरूलाई पर्न गयो हैन। उहाँहरूमा सर्टेन सर्ट अफ मैले चाहिँ डिप्रेसनहरू पनि भेटेँ कि अब कोभिड लाग्यो, ओके मैले गर्दा गर्दा पनि म प्रेग्नेन्ट भएँ, अब मलाई के हुन्छ, अब मेरो बच्चालाई के हुन्छ भन्ने जुन डर त्रास उहाँहरूले भोग्यो, त्यसमा चाहिँ अलिकति सर्टेन केही नभए पनि 1%लाई चाहिँ अलिकति डिप्रेसनमा गयो कि जस्तो चाहिँ मलाई फिल भयो है। अब कोभिडमा अब गर्दा गर्दै पनि कोभिड भइहाल्ने, जति प्रिकसन लियो कसरी कोभिड भयो त भनेर जुन डर लाग्यो मान्छेहरूलाई, फिमेललाई स्पेसल्ली प्रेग्नेन्टहरूलाई चाहिँ स्पेसल्ली चाहिँ त्यो डरले चाहिँ एकदमै सताएको छ हैन। अनि प्रायः जस्तो बिरामीहरू अब म हस्पिटलमा गएँ, हस्पिटलमा जान बित्तिकै मलाई कोभिड लागिहाल्छ भन्ने डर पनि धेरै भेटियो। प्रेग्नेन्टहरूले चाहिँ युजली अब डक्टरहरूसँग रिक्वेस्ट गरेरै फोन नम्बरहरू मागेर हामी चाहिँ पर्सनल्ली नै कुरा गरौँ, म धेरै हस्पिटल भिजिट नगर्ने भन्ने एउटा रिक्वेस्टहरू पनि हामीले धेरै भेट्यौँ। अब त्यही अनुसार अब बिरामी हो जसरी भए पनि टेक केयर त गर्नै पर्यो भन्ने हिसाबले हामीले आफ्नो पर्सनल नम्बरहरू दिएर पनि लगभग अब लकडाउनको टाइममा त्यो पछाडि पनि हैन प्रेग्नेन्टहरूलाई हामीले फोनैबाट परामर्श दिएर अगाडि बढायौँ। पछि डेलिभरी टाइममा मात्र उहाँहरू आउने, अल्ट्रासाउन्ड बिचमा एक दुईचोटि अल्ट्रासाउन्ड गर्ने यताउति मात्रै मिलायौँ। जस कोभिडमा सबैलाई प्रायः जस्तो दुःखै भयो भन्नु पर्यो। तपाईँको व्यक्तिगत अनुभवले चाहिँ यो कोरोना महामारीको बिचमा उपचार गर्दा के पाउनु भयो त? हाम्रोमा चाहिँ अब खासै केही डिफ्रेन्स त छैन नै। कोभिड भन्न बित्तिकै प्रजनन या स्त्रीरोग सम्बन्धी हुँदै होइन। त्यही भएर बिचमा युजली जुन तल्लो पेट दुख्यो, सानोतिनो पेट दुख्यो यताउति भन्ने बिरामीहरू डेफिनेटली आउँदै आएनन्। प्रायः जस्तो हामीले म्याक्सिमम भेटेको भनेको अलि सिभियर फर्मको इन्फेक्सन्स, फिभरै आउने इन्फेक्सन्स प्लस प्रेग्नेन्टहरूलाई मात्रै फोकस गरेर कोभिडमा हेरियौँ
है। त्योभन्दा यताउति चाहिँ हामीले खासै बिरामी हेर्न पनि खोजेनौँ, बिरामीहरू आफै पनि आएनन् हस्पिटल। यस्तो महामारीको समयमा चाहिँ विशेष गरी महिला स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले पूर्व तयारी कस्तो गर्नुपर्ने रहेछ भन्ने अनुभव पाउनुभयो? त्यो स्वास्थ्य सम्बन्धी भनेर त्यस्तो प्रिकसन्स भनेर पहिल्यै लिनुपर्ने हाम्रो डिपार्टमेन्टमा चाहिँ छैन होइन। तर हाम्रो डिपार्टमेन्ट भनेको अब हामीले चाहिँ डेलिभरीको लागि जुन प्रिकसन लिनुपर्ने हो त्यो चाहिँ डेफिनेटली लिनै पर्यो। अब हामीले कोभिडै भए पनि नभए पनि इमर्जेन्सी केसहरूमा प्री चेकअप जुन कोभिडको टेस्ट गरेर मात्रै गर्ने भनेर अहिले हस्पिटलहरूले जुन लागू गरेको छ त्यो चाहिँ डेफिनेटली इमर्जेन्सी सेक्सनमा चाहिँ परेन। अब महिलाको स्वास्थ्यको कुरा पनि गरौँ होइन, महिलाको प्रजननमा हुने खालको समस्याहरू के हुन् बताइन्न? स्वास्थ्य समस्यामा भन्नाले प्राय जस्तो फिमेल पेसेन्टले मेन कम्प्लेन लिएर आउने भनेको मलाई तल्लो पेट दुख्यो भन्ने फर्स्ट क्वेसन हुन्छ। त्यो पछाडि उहाँहरूलाई सोध्दै जाँदाखेरि ओके मलाई फोहोर पानीहरू गइरहेछ, मलाई तल्लो पेट दुख्छ, मलाई पिसाबमा समस्या देखिया छ, यस्तो समस्या नै हो। मेन प्रजनन समस्या भनेकै यही लिएर आउँछन् बिरामीहरू प्राय जस्तो हैन। अब यो समस्या कसरी हुन्छ भन्दाखेरि एक त हामी फिमेल भन्ने कस्तो भने लजालु भनौँ न, लजालु जे पनि कुरा लुकाएरै गर्न खोज्ने हैन। केही एउटा सानोतिनो केही भयो लुकाएरै हुन्छ कि भन्ने टाइपको। अब स्त्रीरोग सम्बन्धी भन्ने बित्तिकै हाम्रो अब एकदमै प्राइभेट पार्ट चेक गर्नुपर्ने हुन्छ। त्यो हिसाबले पनि फिमेलहरू अलि पछाडि हट्छन् कि म त जाँच गर्न नपाए हुन्थ्यो कि भन्ने मेन समस्या त्यही हो। अनि त्यही समस्या उहाँहरूले लुकाउन खोज्दा खोज्दा त्यसलाई नै ठुलो रूप लिएर अलि सिभियर इन्फेक्सन भएपछि उहाँहरू अब चाहिँ सहनै सकेन भन्ने हिसाबले बल्ल हस्पिटल आइपुग्छन् हैन। त्यो भएको नाताले चाहिँ मेन भनेकै अलिकति हेलच्याक्री भनौँ न, फिमेलले आफूलाई नै अलिकति हेलच्याक्री गरेर भएको जस्तो लागेछ। जस्तो अब गर्भावस्थामा हुने समस्याको कुरा पनि अलिकति उठ्नु भएको छ होइन। गर्भावस्थामा चाहिँ कस्ता खालका समस्याहरू हुन्छन्, ती समस्याको समाधान कसरी गर्न सकिन्छ त? गर्भावस्थामा समस्या भनेको अब केस डिपेन्डेन्ट भयो। त्यो चाहिँ अब सबैलाई हुन्छ भन्ने हुँदैन, कसैलाई के भइरहेको हुन्छ, कसैलाई के भइरहेको हुन्छ, सबैको नर्मलै हुन्छ भन्ने पनि हुँदैन। कसैको बच्चा उल्टो रहन्छ, कसैको साल तल बसिरहेको हुन्छ हैन, कसैलाई प्रेग्नेन्सी हुन नै नसकेर गाह्रो भइरहेको हुन्छ भने कसैलाई रिपिटेडली प्रेग्नेन्सी भएर गाह्रो भइरहेको हुन्छ। अब प्रेग्नेन्सी रिलेटेड भनेर डेफिनेटिभ त्यस्तो केही पनि छैन, केस वाइज सबै डिफ्रेन्ट हुने हो। कसैको के चाहिँ भइ नै रहन्छ। पहिचान चाहिँ कसरी गर्ने त? म गर्भावस्थामा चाहिँ अस्वस्थ छु, स्वस्थ छु भन्ने खालको पहिचान चाहिँ कसरी गर्न सक्छ? त्यो त डेफिनेटली एक्जामिनेसन नै भयो हैन। प्रेग्नेन्सी थाहा हुनु बित्तिकै स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउनु पर्यो। सुरुको फर्स्ट 3 मन्थ्स के जाँच गर्ने भनेर स्वास्थ्यकर्मीले भनेअनुसार त्यही एक्जामिनेसन अनुसार हामीले पत्ता लगाउँदै जानु पर्यो। कसैलाई सुरुमै थाइरोइडहरू देखिन्छ, कसैलाई सुरुको फर्स्ट 3 मन्थ्समै ब्लिडिङ प्रब्लमहरू भइरहेको हुन्छ। त्यो चाहिँ अब फर्स्ट प्रेग्नेन्सी थाहा हुनु बित्तिकै सुरुमै स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउनु पर्यो। कन्ट्याक्टमा आएपछि उहाँहरूले भनेअनुसार 3 महिनामा के जाँचहरू गर्नुपर्ने, अल्ट्रासाउन्डदेखि लिएर रगतको जाँचहरू सबै गरेर थाहा पाउनु भयो। अनि 3 मन्थ्समा यदि ब्लिडिङहरू भएछ भने तुरुन्त आत्ति नहाल्ने, स्वास्थ्यकर्मीसँग सल्लाहकार गरेर हैन। उहाँले अब अल्ट्रासाउन्डबाट हेर्नुहुन्छ, त्यहाँबाट प्रेग्नेन्सी राम्रो हो होइन सुरुमै थाहा पाइन्छ। प्रेग्नेन्सी राम्रो हो भने ब्लिडिङ भए पनि त्यो प्रेग्नेन्सी कन्टिन्यू हुनसक्छ कुनै मेडिसिनको मार्फतबाट हैन। हामीले अब सर्टेन अमाउन्ट अफ ड्रग्सहरू दिएर उहाँलाई त्यो प्रेग्नेन्सी कन्टिन्यू गराउन सकिन्छ। अब त्यसरी नै थाहा हुन्छ। त्यो पछाडि फेरि 3 महिना पछाडि 5 महिनामा जुन अल्ट्रासाउन्डहरू गर्छौँ हामीले, स्टेप वाइज अल्ट्रासाउन्डहरू हुन्छ प्रेग्नेन्सीमा चाहिँ। 3 महिनामा गर्नुपर्ने अनिवार्य हुन्छ, त्यो पछाडि 5 महिनामा गर्नुपर्ने अनिवार्य एक्जामिनेसन्सहरू हुन्छ। त्यो एक्जामिनेसन्सहरू हेरेरै हामीले स्टेप वाइज हेरेरै हामीले पत्ता लगाउँदै जाने हो। जस्तै 5 महिनामा बच्चा उल्टो छ भनेर प्रेग्नेन्टहरू अलिक डराउँछन् कि ल डाक्टर साहबले त बच्चा उल्टो छ भन्यो अब कसरी हुन्छ भने त्यस्तो त आत्तिनु पर्दैन। 5 महिनामा भनेको बच्चा उल्टो पनि रहन्छ, तेर्सो पनि रहन्छ, केही फरक परेन हैन। साल तल पनि रहन सक्छ, माथि पनि रहन सक्छ, त्यो पनि केही फरक परेन। तर त्यही अल्ट्रासाउन्ड हामीले 30 हप्ता 32 हप्तामा पनि बच्चा उल्टै रह्यो, साल तलै रह्यो भने चाहिँ त्यसलाई चाहिँ कम्प्लिकेसन मान्नु पर्यो हो। डेलिभरीमा अब चाहिँ प्रेग्नेन्सी कम्प्लिकेटेड हुन गयो है भन्ने चाहिँ बुझिन्छ। भनेको अब स्टेप वाइज हेरेर अब डेफिनेटिभ यही नै हुन्छ भन्ने सबैलाई हुँदैन। केस वाइज र स्टेप वाइज इन्भेस्टिगेसन पछि नै पत्ता लगाउने। बढी जसो चाहिँ कस्ता बिरामीहरू आउने गर्छन् तपाईहरुबाट प्रेग्नेन्सीमा? हजुर
बडी जस्तो भन्नाले त्यस्तो डेफिनेटिभ त छैन। अब मैले भनिहालेँ 10वटा बिरामी हेऱ्यो भने त्यसमा एउटा उल्टो बच्चा बसेको होला, एउटाको साल तल होला, एउटाको बच्चा तेर्सो बसेको होला, एउटालाई चाहिँ कन्टिन्यू प्रेग्नेन्सीमा ब्लिडिङहरू भएको हुन्छ, कसैको चाहिँ कम्प्लेन कन्टिन्यू भमिटिङहरू भएको हुन्छ है, कसैको चाहिँ वेटै गेन भएन, वेट लस हुँदै गयो भन्ने कम्प्लेन हुन्छ। त्यसो डेफिनेटिभ एउटै किसिमको प्रेग्नेन्सी चाहिँ भेटिँदैन। गर्भावस्थामा महिलाहरूले विशेष गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन् त? हाम्रो स्वास्थ्य मापदण्ड चाहिँ सबै नै महिलाले अपनाउनै पर्यो। सेल्फ हाइजिन मेन्टेन गर्नै पर्यो, खानपानमा विशेष गरी ध्यान दिनै पर्यो हैन। अब डेफिनेटिभ यही नै गर्नुपर्छ भन्ने छँदै छैन, खाना पनि यही नै खानुपर्छ भन्ने छँदै छैन। कसैले मासु माछा खानु मन पराउँछ भने कसैलाई त्यो छुनै हुँदैन। त्यही भएर अब प्रेग्नेन्सी वुमनले नै आफै नै डिसाइड गर्ने, मलाई चाहिँ यो गर्दाखेरि यो खाँदाखेरि राम्रो, यो गर्दाखेरि यो हुँदाखेरि मलाई चाहिँ अलि सजिलो, कसैलाई हिन्दुल गर्दाखेरि सजिलो भने कसैलाई बसिराख्दाखेरि मात्र सजिलो हुन्छ। यही नै गर्नुपर्छ भन्ने कुनै पनि त्यस्तो 100% त छँदै छैन हैन। पेसेन्टले आफै नै आफ्नो कन्भिनियन्ट अनुसार गर्दै जाने हो। भनेपछि खानपिनको लागि त्यस्तो छुट्टै तयारी गर्नुपर्छ भन्ने छैन? डेफिनेटली छैन। प्रेग्नेन्सीहरूमा हुन्छ नि, अब मैले चाहिँ यो खायो भने चाहिँ मेरो प्रेग्नेन्सी अबर्सन हुन्छ भन्ने जुन डर, जुन त्रासमा फिमेलहरू सोच्दै हिँड्छन् नि, फलानुले यो भन्यो फलानुले त्यो भन्यो भन्दै यो नखाने त्यो नखाने, त्यस्तो होइन। आफूले चुज गर्ने हो, जे मनपर्छ त्यही खाने हो। खानपिनले गर्दाखेरि प्रेग्नेन्सी लस हुन्छ त्यो चाहिँ डेफिनेटली होइन। होइन है, भने यो खालको यो भ्रम हो त? एकदमै भ्रम हो। जस्तो अब महिलाहरूमा चाहिँ पाठेघरमा पनि समस्या देखिन्छ होइन? विशेष गरी पाठेघरमा समस्या के कारणले गर्दा देखिन्छ? सबभन्दा फर्स्टमा त सेल्फ हाइजिनै भनौँ। एउटा फिमेलले आफ्नो हाइजिन मेन्टेन गर्न सकेन भने फर्स्ट इन्फेक्सन त्यहीँबाट सुरु हुन्छ होइन। फर्स्ट इन्फेक्सन अब हाइजिन मेन्टेन नभएरै सुरु हुन्छ भनेपछि अनप्रोटेक्टेड सेक्सहरू बढी गरेर होइन, कन्डमहरू युज नगर्ने होइन, अलिकति रफली हुने, अनि मल्टिपल सेक्स पार्टनरहरू पनि आजकल भेटिन्छ। त्यस्तो जस्तो भएर पनि यो इन्फेक्सन्सहरू बढी हुँदै जान्छ। अनि त्यो चाहिँ प्रेग्नेन्सीमा पनि कन्टिन्यू किन हुन्छ भन्दाखेरि अब पाथीघरको इन्फेक्सन हतपति निको पनि हुँदैन, एउटै दबाईले सन्चो हुने, एकै दिनमा सन्चो हुने पनि हुँदैन। अब प्रेग्नेन्सीमा यदि ओके फाइन पाथीघर इन्फेक्सन छ भने चाहिँ त्यो प्रेग्नेन्सीमा पनि कन्टिन्यू हुनसक्छ। त्यसलाई लुकाउने, यताउति छुपाउने, यताउति केही नगरिकन जस स्वास्थ्यकर्मीसँग कन्ट्याक्टमा आउने, उहाँलाई आफ्नो प्रब्लम सबै भन्ने, त्यही अनुसार ट्रिटमेन्टहरू लिँदै जाने। अब भनेपछि पूर्व तयारी गर्दाखेरि चाहिँ पाठेघरको समस्या नहुने पनि देखिन्छ? डेफिनेटली त्यो त पूर्व तयारी भनेर अब म प्रेग्नेन्सी हुनु छु नै भनेर तयारी गर्ने कपल्सहरू एकदमै कम भेटिन्छ। अब त्यो तयारी गर्न थाल्यो भने डेफिनेटली हामीले इन्फर्टाइल ग्रुपहरू बढी भेटिन्छ कि। भनेको प्रेग्नेन्सी भनेको डेफिनेटली युजुअली अनप्लान्डै हुन्छ। तयारी भन्ने प्रायः जस्तोले गर्न भ्याउँदैन भन्नु पर्यो। अब विशेष गरी महिलाहरूमा चाहिँ महिनावारीमा पनि समस्या हुने गरेको छ होइन? यो महिनावारीमा चाहिँ देखिने समस्या र ती समस्याको समाधान चाहिँ के हुनसक्छ? महिनावारीमा एज वाइज एज रिलेटेड समस्याहरू पनि देखिन्छ। जस्तै अब टिनेजहरू जुन चाहिँ फर्स्ट पिरियडहरू भर्खरै सुरु भएर होइन 2-3 वर्ष भयो तर एकदमै खुन जाने समस्या नम्बर 1 मा त एकदमै खुन जाने समस्या भयो। नम्बर 2 मा चाहिँ अब महिनै पछि महिनावारी नै नहुने, 2-3 महिनाको ग्यापमा हुने, 6 महिनाको ग्यापमा हुने, 1 वर्षको ग्यापमा हुने हुन्छ। त्यो पछाडि भनेको 20 वर्ष नागेको आइमाईहरूमा हुने भनेको यही समस्या सँगसँगै महिनावारीमा अरू थप समस्याहरू देखा पर्दै जान्छ। जस्तै 20 वर्ष नागेका आइमाईहरू म्यारिड हुँदै जान्छन् हैन। म्यारिड हुँदै भएपछि उहाँहरूले फ्यामिली प्लानिङको मेडिसिन्सहरू युज गर्दै जानुहुन्छ। फ्यामिली प्लानिङको मेडिसिन्सहरू युज गर्दै गएपछि त्यसबाट रिलेटेड हुने ब्लिडिङको प्रब्लम, पिरियड नहुने प्रब्लम, पिरियड भए पनि राम्रोसँग नखुल्ने प्रब्लम, त्यस्तो समस्याहरू देखा पर्दै जान्छ। यो चाहिँ 20 इयर्सदेखि 40 इयर्ससम्म त्यस्तो समस्याहरू देखा पर्न जान्छ महिनावारी रिलेटेड। त्यो पछाडि 40 वर्ष नागे पछाडि अब फ्यामिली कम्प्लिट हुन्छ उहाँहरूको, उहाँले अस्ति साधन अब चाहिँ म युज नगर्ने भन्नेतिर लाग्नु थाल्नुहुन्छ। त्यो पछाडि चाहिँ अब महिनावारी सुक्ने तयारी पनि गर्दै गएको हुन्छ एउटा फिमेलको बडीले। त्यो पछाडि महिनावारी समस्यामा भनेको सुरुमा हुने हेभी ब्लिडिङै हो हैन।
कसैको महिनै दिन रगत जान्छ भने कसैको महिनै दिन खुन गएर जिउबाट रगतै सुक्ने गरी रगत जाने महिलाहरू पनि आउँछन्। अनि कसैको चाहिँ ग्यापमा पिरियड हुने, महिनाको 2 चोटि हुने, कसैको चाहिँ 3 महिनाको 1 चोटि हुने, त्यस्तै गर्दै गएर महिनावारी रोक्दै जाने समस्याहरू देखा पर्दै जान्छ। यो चाहिँ एज रिलेटेड मेन्स्ट्रुअल प्रब्लमहरू भनौँ न। जस्तो अस्थायी साधनको प्रयोगले पनि महिनावारीमा समस्या आउँछ भन्नु खोज्नुभयो? हजुर हजुर, डेफिनेटली। अब महिनावारीमा आउने यी खालका समस्या आउँदाखेरि कुन अवस्थामा अस्पताल जाने, कुन अवस्थामा चाहिँ घरेलु कुनै उपचारहरू गर्न सकिन्छ कि के छ? घरेलु उपचार भन्ने त्यस्तो महिनावारीमा गर्ने मिल्ने भनेको अब हल्का पेटहरू दुख्ने यताउति भयो भने आराम गर्ने, तातो पानी सेक्ने भन्ने जुन सोच छ त्यो चाहिँ गर्दा हुन्छ, केही फरक परेन होइन। अब ब्लिडिङ महिनावारी अब जुन अस्थायी साधन युज गरेर ब्लिडिङ अलि हेभी हुन्छ, फिमेलहरूले चाहिँ कस्तो गर्ने गरेका छन् भने मैले चाहिँ यो मेडिसिन खाएर ब्लिडिङ भयो हेरौँ भन्दै कुरेर बस्ने महिलाहरू भेटिन्छन् होइन। त्यस्तो चाहिँ नगरौँ। म्याक्सिमम ब्लिडिङ भनेको 7 डेज हुने हो। 7 डेजमा पनि 4 दिन हेभी फ्लो हुने हो। त्यो पछाडि चाहिँ बिस्तारै घट्दै जानुपर्छ। यदि घट्दै गएन 7 दिनसम्म पनि 4 दिन जस्तै नै हेभी फ्लो भयो भने डेफिनेटली केही न केही मिस्टेक, केही न केही गडबडी भयो जिउमा होइन। त्यो बुझेर चाहिँ तुरुन्तै गएर स्वास्थ्य कर्मीलाई परामर्श लिइहाल्ने, कसरी ब्लिडिङ स्टप गराउने, ब्लिडिङ कसरी कम गर्दै लैजाने, त्यो चाहिँ सबैजनाले आफू नै सतर्क भएर बस्नु पर्यो। किनभने आफ्नो पिरियड हो, आफ्नो ब्लिडिङ भइरहेछ होइन, त्यो चाहिँ घर परिवार कसैलाई पनि थाहा हुँदैन। त्यो एउटा आइमाईले आफैले भोग्ने कुरा हो, आफैलाई मात्रै थाहा हुन्छ त्यो चाहिँ। भनेपछि अस्थायी साधनको प्रयोग गर्नु उचित छैन भन्नु नि तपाईँको निष्कर्ष? नै, त्यो त डेफिनेटली होइन। अस्थायी साधन त युज गर्नै पर्छ होइन। फ्यामिली प्लानिङ सबभन्दा इम्पोर्टेन्ट हो। अननेसेसरी प्रेग्नेन्सी, अननेसेसरी अबर्सन अभोइड गर्नलाई फ्यामिली प्लानिङ एकदमै इम्पोर्टेन्ट हो। तर फ्यामिली प्लानिङ युज गर्नलाई सबैलाई एउटै चिजले राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन नि होइन। कसैलाई डिपोले राम्रो गर्छ भने कसैलाई कपटीले राम्रो गर्छ, कसैलाई पिल्स चक्कीले राम्रो गर्छ। यो कुनै पनि हर्मोन पिल्सहरू युज गर्न नहुने आइमाईहरू पनि हुन्छन् होइन। त्यो नहुँदाखेरि कपटी युज गर्ने कि कन्डम गर्ने कि अब फ्यामिली कम्प्लिट भयो थाई गर्नेतिर लाग्ने कि, फ्यामिली प्लानिङ त भेरी इम्पोर्टेन्ट चिज भयो होइन। त्यो युज गरेर कम्प्लिकेसन आउँछ भनेर डराएर युज नगर्नु त त्यो मूर्खता नै भइगयो। अब अननेसेसरी प्रेग्नेन्सी आउँछ फ्यामिली प्लानिङ युज गरेन भने, अननेसेसरी प्रेग्नेन्सी भयो भने अननेसेसरी अबर्सन रेटहरू बढ्दै जान्छ। त्यो गर्दाखेरि एउटा फिमेलको स्वास्थ्यमा जुन अननेसेसरी अबर्सनले असर गर्छ त्यो फ्यामिली प्लानिङ युज गरेको कम्प्लिकेसन भन्दा अलिकति डेन्जर रूप लिन्छ। त्यही भएर फ्यामिली प्लानिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अलिकति बाँझोपनको पनि कुरा गरौँ न। यो बाँझोपनको खास समस्या चाहिँ के कारणले गर्दा आउँछ? कारण भनेर सिङ्गल कारण यही नै हो भन्न सकिँदैन होइन। त्यो चाहिँ केस वाइजै रिलेटेड हुन्छ। अब बाँझोपन आजकल त अलि धेरै नै केसहरू फेला परिरहेछ बाँझोपनको। डेफिनेट त्यसको लागि चाहिँ अब मान्छेहरू धेरै एजुकेटेड भएर गयो। यो चाहिँ अब यस्तो भयो उस्तो भयो भनेर उहाँहरूले पहिल्यै चेकअप गराउने भएको भएर पनि थाहा पाउने होला होइन। बाँझोपनको डेफिनेटली यही एउटा कारण हुन्छ भन्ने त हुँदै होइन। त्यो पनि अब एउटा फिमेललाई चेक नगरिकन, उहाँको एक्जामिनेसन नगरिकन तपाईँको यही कारणले हुन्छ भन्ने हुँदैन। अब प्रायः जस्तो हामीले अहिलेको लागि भेट्ने फिमेल बाँझोपन भन्नाले पिसिओएस केसेसहरू बढी भेटिन्छ होइन, जुनको कारणले पिरियड इरेगुलर हुने, पिरियड टाइममा नहुने, अनि मोटोपना बढ्दै जाने होइन। त्यस्तो कारणले चाहिँ अब प्रेग्नेन्सी ट्राई गरिरहेको छु प्रेग्नेन्सी नआउने भन्ने फिमेलहरू बढी भेटिन्छ। बाँझोपनको उपचार पनि हुन्छ नि? डेफिनेटली त्यो त भइहाल्छ। अहिले चाहिँ अहिलेको कन्टेक्समा चाहिँ झन् बढी नै भइरहेछ भनौँ न होइन। तपाईँहरूले सुन्नु पनि भएको छ होला, इन्फर्टिलिटी केसेसहरू बढी आउने, प्लस इन्फर्टिलिटी केसेसलाई यो तरिकाले उपचार गर्ने भनेर आजकल त धेरै नै उपचार भएर धेरै कपल्सहरू त्यसबाट फाइदा पनि पाउनु भएको छ उहाँहरूले। अब उपचार के गर्न सकिन्छ भने चाहिँ हामीले आइभीएफतिर गर्न सकिन्छौँ होइन, आइयुआईहरू गर्न सकिन्छौँ। त्यो चाहिँ सबै केस हेरेर गरिन्छ। जसको फिमेलमा कुनै पनि नलीहरू बन्द छैन होइन, श्रीमानको बिरेमा कुनै समस्या छैन भने हामीले सुरुमा आइयुआईहरू गर्छौँ। आइयुआई गरेर 2-3 साइकल आइयुआई फेल भएपछि त्यो कपाललाई चाहिँ हामीले आइभीएफतिर
कन्भर्ट गर्छौँ। आइभीएफ भन्नाले के बुझिन्छ भन्दाखेरि आइभीएफ भन्न बित्तिकै मान्छेहरू डराउन थाल्छन् कि ओहो यो त ठुलै उपचार गर्न लाग्यो, धेरै पैसा खर्च हुने यताउति भनेर। आइभीएफ पनि आजकल त अब लाइटली नै लिए हुन्छ। काठमाडौँमा नेपालमै भनौँ न इजिली अभाइलेबल पनि हुँदै गइरहेछ आइभीएफ है। आइभीएफ भन्न बित्तिकै हामीले बाहिर बच्चा पहिल्यै इम्ब्रायो भन्नाले प्रेग्नेन्सी ल्याउने हो। त्यो पछाडि फिमेलको पाथीघरलाई अलिकति हेल्दी अलिकति प्रिपेयर गरेर हामीले चाहिँ प्रेग्नेन्ट भएको चिजलाई उहाँमा इम्प्लान्ट गरिदिने हो। मेन आइभीएफ त्यही नै हो होइन। जस्तो अब असुरक्षित गर्भपतनको कुरा अघि पनि गर्नुभयो होइन। हजुर। यो सुरक्षित गर्भपतन कहिलेसम्म गर्दाखेरि हुन्छ र कहिले चाहिँ असुरक्षित हुन्छ भन्दा एक खालको विवाद पनि छ नि त। अब कानुनी रूपमा फेरि स्वास्थ्यको रूपमा पनि छ। तपाईँले चाहिँ के पाइरहनु भएको छ, कुन अवस्थामा चाहिँ गर्दाखेरि अथवा असुरक्षित गर्भपतन नै नगराउँदाखेरि महिलाको स्वास्थ्यमा के डिफ्रेन्ट पाइरहनु भएको छ? सुरक्षित गर्भपतन एज इट इज नै राम्रो त हुँदै होइन त्यो त है। अब सुरक्षित गर्भपतन भनेको 12 हप्ताभित्र सरकारले पनि त्यही अनुमति दिएछ, 12 हप्ताभित्र गराउने हो। युजली अब जति छिटो थाहा पायो त्यति राम्रो भन्ने जस्तो 12 हप्तै कुरिराख्नु परेन होइन। 12 हप्ता भयो भने असुरक्षितै हुन जान्छ है। 12 हप्ताभित्र सरकारले पनि अनुमति दिएछ। त्योभित्र एउटा स्वास्थ्यकर्मीको मार्फत जसले गर्भपतन गराउन जानुहुन्छ त्यसैलाई नै सुरक्षित गर्भपतन मानिनु पर्यो। अब कसैले कस्तो हुन्छ लुकेर गर्ने धेरै नै भेटिन्छ होइन। म प्रेग्नेन्ट भएँ ला अब के गर्ने भन्ने बित्तिकै एउटा मेडिसिन सपमा गएर दबाई खाने आइमाईहरू अहिले पनि भेटिन्छन् है। अहिले चाहिँ युजली भनौँ न टिनेजहरू बढी भेटिन्छन्। अब कोहीले थाहै नपाइकन यताउति लिएर आएको भेटिरहेको हुन्छ। अनि उहाँहरूको कम्प्लिकेसन्समा चाहिँ के आउँछ भने दबाई त खाइयो, दबाई कसरी खाने कसैले बताइएन, दबाई खाएर के हुन्छ के गर्नुपर्छ त्यो पनि बताइएन, कसरी हस्पिटल कुन फर्ममा हस्पिटल पुग्ने त्यो पनि कसैले भनिएन, खालि दबाई मात्रै लिएर खानेहरू हुन्छन्। अनि त्यसको कम्प्लिकेसन मार्फत चाहिँ ब्लिडिङ अलिकति बढी हुने, अलि धेरै नै ब्लिडिङ हुने भनौँ न। एउटा आइमाई बेहोसै हुने स्थिति पुग्ने गरी ब्लिडिङ भएर पनि आइरहेको हुन्छ। त्यस्तो स्थितिमा पुग्ने गरी नै उहाँहरूलाई एक्सप्लेन गर्ने कोही हुँदैन कि। अब यतिकै औषधि पसलमा गएर दबाई खानेहरू चाहिँ त्यस्तो भइरहेको हुन्छ। अब त्यसैलाई सुरक्षित तरिकाले गर्दाखेरि चाहिँ एउटा स्वास्थ्यकर्मीसँग सल्लाह गरेरै मलाई चाहिँ यो गर्भ चाहिएन, म अहिले प्रिपेयर छैन, मलाई यो अहिले चाहिएको छैन, मलाई यो सफा गरिदिनु भनेर आइयो भने एउटा स्वास्थ्यकर्मीले राम्रोसँग बताइदिन्छ दबाई यसरी खाने, दबाई खाएपछि यति घन्टामा ब्लिडिङ हुन्छ, ब्लिडिङ गएको कति दिनसम्म चाहिँ ब्लिडिङ हेर्ने, यो दिन नागेपछि चाहिँ तुरुन्त अस्पताल आउने, त्यो दिन ननागिकन पनि कति दिनको कतिवटा प्याड फेऱ्यो, दिनको कति जति ब्लिडिङ भयो भने चाहिँ तुरुन्त स्वास्थ्यकर्मीलाई सम्पर्कमा ल्याउने भनेर सबै परामर्श लिएपछि चाहिँ त्यसलाई चाहिँ सुरक्षित ढङ्गले गर्न सकिन्छ। अन्तिममा महिलाले आफ्नो स्वास्थ्यको लागि ध्यान दिनुपर्ने कुराहरू र सुझाव पनि केही राख्दिन्न? महिलाले आफ्नो स्वास्थ्यको लागि ध्यान दिने मेन कुरा चाहिँ आफ्नो सेल्फ हाइजिनै हो। त्यो चाहिँ कसैले भनेर कसैले गरेर हुँदैन, त्यो चाहिँ आफूलाई नै शिक्षित रूपमा राखेर म चाहिँ हर हमेसा सफा रहन्छु भन्ने एउटा कोसिस लाग्नु पर्यो। एउटा सफा गर्ने बानी मात्रैले पनि धेरै समस्याहरू आउनुबाट जोगाउँछ। जस्तै रिपिटेड हाम्रो पेल्भिक इन्फेक्सन्सहरू होइन, जुन इन्फेक्सन भएर एउटा फिमेल हरेक 2 महिनामा स्वास्थ्यकर्मीकोमा मलाई तल्लो पेट दुख्यो भन्दै जानुपर्ने सिचुएसनबाट जोगिन सकिन्छ। त्यो चाहिँ सेल्फ हाइजिन मेन्टेन गर्दाखेरि नै त्यो पर सर्दै जान्छ भने। अर्को कुरामा चाहिँ पानी कम खाने महिलाहरू धेरै भेटिन्छन्। यताउति गऱ्यो पानी खान बिर्स्यो भन्ने, काम गर्दै गएँ घरको काम यताउति अलमल भयो पानी नै खाइनछु भन्नेहरू भेटिन्छन्। पानी मात्रै राम्रोसँग खाइदियो भने पनि केही हदसम्म यो इन्फेक्सन्सहरू, युरिनको इन्फेक्सन्स, पेल्भिक इन्फेक्सन्सहरू केही हद नभनौँ 50% घट्छ भनौँ न। सफा राख्ने, पानी खाने, बेला बेलामा आफ्नो स्वास्थ्य परीक्षण गर्ने। जस्तै एउटा बच्चा पाइसकेको आइमाईले 6 महिना 1 वर्षमा एउटा पेल्भिक एक्जामिनेसन्सहरू गर्न दियो भने पनि हामीले सिभियर फर्मको इन्फेक्सन्सहरूबाट जोगिन या जुन सर्भाइकल क्यान्सर्सहरू
भेटिरहेको हुन्छ फिमेलमा, त्यसबाट जोगिन सकिन्छ हैन। मेरो सुझावमा चाहिँ सबै फिमेलले आफ्नो सेल्फ हाइजिन मेन्टेन गर्ने, रेगुलर आफ्नो हाइड्रेसन मेन्टेन गर्ने, पानीहरू राम्रोसँग खाइदिने अनि बेला बेलामा आफ्नो हेल्थ चेकअपहरू गराउने, लुकाएर नबस्ने। आफ्नो हरेक कुनै पनि समस्या छ भने स्वास्थ्यकर्मीको अगाडि गएर भेटिहाल्ने, लुकाएर आफै ठिक पार्छु भनेर चाहिँ लागि नपर्ने। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरुले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हामी स्वस्थ जीवन प्रस्तुत गरिरहेका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा। यो कार्यक्रम दैनिक रूपमा यहाँहरूले हेर्दै आउनु भएको छ। हामी अब अर्को सेगमेन्ट प्रस्तुत गर्दैछौँ, जुन सेगमेन्टको नाम हो मेरो जीवनशैली। यो सेगमेन्टमा हामी एकजना विज्ञले हामीलाई दिनुभएको सुझाव प्रस्तुत गर्छौँ। विज्ञहरूले भन्ने गरेका छन् कि हाम्रो स्वास्थ्य हाम्रो दैनिकीमा धेरै हदसम्म भर पर्छ, हाम्रो जीवनशैलीमा भर पर्छ। पछिल्लो समयमा हामी अलि बढी शौकीन भएका छौँ, हाम्रो जीवनशैली परिवर्तन भएको छ। हामी खानेकुराहरू स्वास्थ्यको लागि भन्दा पनि स्वादको लागि बढी खान थालेका छौँ। खासमा यसले के असर गरिरहेको छ, हामीले खानुपर्ने कस्ता खानेकुराहरू थियो, कसरी थियो, यो कुरा पनि यो सेगमेन्टमा प्रस्तुत हुने गर्छन्। अनि शारीरिक अभ्यासहरू हामी कम गर्न थालेका छौँ, हामी अत्यन्तै तनावयुक्त जीवन बिताउन थालेका छौँ। यसले के असर गरिरहेको हुन्छ, यदि हामी स्वस्थ रहने हो भने, निरोगी रहने हो भने हामीले यी कुराहरूमा कसरी ध्यान दिनु पर्थ्यो हो, यिनै महत्त्वपूर्ण कुराहरू हामी यो सेगमेन्टमा प्रस्तुत गर्छौँ। त्यसका लागि एकजना विज्ञ आज पनि उपस्थित हुनुहुन्छ। उहाँले दिनुभएको सुझाव हेरौँ हाम्रो यो अर्को सेगमेन्ट मेरो जीवनशैलीमा। नमस्ते, म डाक्टर भीष्म पोखरेल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बालरोग विषयको रूपमा कार्यरत छु। यो प्रोग्राममा मैले चाहिँ स्वस्थ जीवनशैली कसरी बिताउन सकिन्छ भन्ने कुराको बारेमा केही शब्द बोल्न गइरहेको छु। सबैलाई थाहा भएको कुरा हो कि स्वास्थ्य जीवनशैली बिताउनको लागि चाहिँ हामी बिहान छिटै उठ्ने बानी, त्यसपछि नियमित व्यायाम, शारीरिक व्यायामहरू गर्नुपर्दछ र सँगसँगै
स्वस्थ खानपान, हामीले खानेकुराहरू चाहिँ एकदम हाइजेनिक हेल्दी फुड्सहरू हुनुपर्ने हुन्छ। त्यसमा पनि हामीले सकभर घरमै बनाएर खानेकुराहरू र पोसिलो खानेकुराहरू नै लाभदायक हुन्छ। बाहिर गएर हामीले होटल रेस्टुरेन्टमा खानेकुराहरू भन्दा घरमै बनाएर खानेकुराबाट नै हाम्रो शरीरलाई त्यति फाइदा हुन्छ। र खानपानको कुरा गर्दाखेरि चाहिँ हामीले सागसब्जी फलफुलमा बढी जोड दिनुपर्ने हुन्छ। र युजुअली हामीले कार्बोहाइड्रेट फ्याटी डाइटमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। कार्बोहाइड्रेट अथवा फ्याटी डाइट भयो भने चाहिँ हाम्रो मोटोपन बढ्ने चान्स त्यतिकै बढी हुन्छ। त्यसकारण फ्रेस फ्रुट्स भेजिटेबल्सहरूमा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। सँगसँगै पानी पनि हामीले पर्याप्त मात्रामा पानी पिउनुपर्ने हुन्छ। र पानीको खण्डमा चाहिँ हाम्रो समाजमा अथवा हाम्रो पानीको त्यति समस्याहरू धेरै नै छन् र एकदम स्वस्थ पानीको पहुँच धेरै कमलाई मात्रै छ। र हामीले खाने पानीहरूमा पनि कतिपय ब्याक्टेरिया मिश्रित पानीहरू पनि देखेका छौँ र त्यसबाट पनि केही जटिलताहरू आउने, केही समस्याहरू आउने कारणले गर्दाखेरि चाहिँ पानी सकभर उमालेर खानको लागि चाहिँ म तपाईँलाई सल्लाह दिन्छु। र एउटा म बालरोग विशेषज्ञ भएको कारणले गर्दा म एडल्ट्सहरूमा भन्दा पनि पिरियाडिक पपुलेसनमा चाहिँ बच्चाबच्चीलाई कसरी खानपानमा स्वास्थ्य जीवनशैली कसरी बिताउनलाई हेल्प गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ बच्चाबच्चीमा पनि त्यही नै हो। खानपान भने एकदम स्वस्थ हुनुपर्ने हुन्छ। जङ्क फुडलाई हामीले एभोइड गर्नुपर्ने हुन्छ। बाहिरमा प्रोसेस फुडहरू जुन प्याकेटमा पाउने खानेकुराहरू, जुन र रेस्टुरेन्टमा हुने खानेकुराहरू, जुन मोमो चाउमिन जुन अत्यन्तै मात्रामा बच्चाबच्चीले मन पराउँछन्, त्यस्ता खानाहरू टेस्टी भए तापनि ती खानाबाट त्यति बच्चा फाइदा हुँदैन। सकभर हामीले आफ्नो बच्चाबच्चीलाई घरकै खानपानमा बढी जोड दिनुपर्ने हुन्छ। र फ्रेस फ्रुट्स भेजिटेबल्समा जोड दिनुपर्ने हुन्छ। र त्यसमा पनि भेजिटेबल्सहरू फ्रुट्सहरू खुवाउँदाखेरि चाहिँ एकदम राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। राम्रोसँग सफा नगरिकन हामीले फ्रुट्सहरू खुवायो भने त्यसबाट पनि बच्चाहरूलाई फुड पोइजनिङहरू हुने, झाडाबान्ता हुने, टाइफाइड हुने त्यस्ता लक्षणहरू पनि त्यस्ता रोगहरू पनि फ्रुट्सहरूबाट र भेजिटेबल्सहरूबाट पनि सर्ने हुनाले चाहिँ त्यसको उचित सरसफाइमा ध्यान दिएर मात्रै राम्रोसँग पकाएर अथवा फलफुलको खण्डमा चाहिँ राम्रोसँग सफा गरेर मात्रै बच्चाबच्चीलाई खुवाउनु पर्ने हुन्छ। र बच्चाबच्चीलाई नियमित उनीहरूको खोप है 2 वर्षभन्दा मुनिको बच्चाहरूलाई नियमित खोपहरू कतिखेर कुन खोप लाउनु पर्छ भन्ने कुरा आफ्नो बालरोग विशेषज्ञ अथवा हस्पिटलमा गएर कन्ट्याक्ट गरेर तपाईँले आफ्नो बच्चालाई नियमित रूपमा आफ्नो बच्चाको खोपहरू पनि टाइममा लगाइराख्नु पर्ने हुन्छ। र सरकारी जुन भ्याक्सिन सेड्युल्सहरू हुन्छ त्योभन्दा बाहेक फरक अन्य भ्याक्सिनहरू पनि उपलब्ध हुन्छन् है। त्यो भ्याक्सिनहरू जुन सरकारले फ्रीमा उपलब्ध नगराएका भ्याक्सिनहरू पनि हामी कतिपय भ्याक्सिनहरू छन्, जस्तै ठेउला विरुद्ध खोपहरू, टाइफाइड विरुद्ध खोपहरू, मेनिन्जाइटिस विरुद्ध खोपहरू, त्यस्ता खोपहरू पनि तपाईँले बच्चालाई आफ्नो लगाइदिन सक्नुहुन्छ भने त्यो पनि त्यति नै राम्रो हुन्छ। र बच्चाहरूलाई चाहिँ यो इन्फेक्सियस रोगहरू जुन कम्युनिकेबल डिजिज भन्छौँ हामी, सरुवा रोगहरूबाट चाहिँ हद मात्रामा जोगाउन पनि सकिन्छ। र नन कम्युनिकेबल डिजिज जस्तो मोटोपन, मुटुको समस्या, सास प्रश्वास सम्बन्धी समस्याहरू हुने, दमको समस्याहरू हुने, जुन नन कम्युनिकेबल डिजिजहरू पनि अहिले बढ्दो रूपमा बढिरहेका हुनाले यस्तो रोगहरू चाहिँ बाट बच्नको लागि चाहिँ विशेष गरी खानपान, उचित व्यायामहरू, त्यसपछि एडिक्वेट स्लिप अथवा रेस्ट त्यो एकदम जरुरत छ र त्यो गर्न एकदम जरुरत छ। म त्यही सल्लाह दिन्छु कि त्यसमा हामीले मेन भनेको चाहिँ बच्चाबाली कन्डिसनमा चाहिँ राम्रो खानपान, त्यसपछि यो सोसल मिडिया अथवा यो ग्याजेट्सहरूको लिमिटेड युज, त्यो चाहिँ एकदम हामीले एकदम ख्याल गर्नु जरुरत छ। र बच्चाबच्चीलाई एडिक्वेट रेस्ट स्लिप प्याटर्न पनि एकदम राम्रो हुनुपर्ने जरुरत छ। घटीमा 8 देखि 10 घण्टासम्म बच्चाबच्चीलाई सुत्नको लागि हामी प्रोत्साहन गर्नुपर्ने हुन्छ र त्यो कुराको ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। यो सबै गऱ्यो भने चाहिँ हामीले बच्चाहरूलाई हदसम्मको एउटा स्वस्थ जीवन बिताउनको लागि चाहिँ हामी सहयोग गर्न सक्छौँ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण राईले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आउँछ, छिटै ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ।
अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो, हामीले छुट्टिनुपर्छ आजलाई। दैनिक कार्यक्रम हो, भोलि फेरि पनि आउँछौँ। यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीमा यो कार्यक्रम दैनिक हेर्दै आउनुभएको छ, फरक फरक समयमा। यी च्यानलहरू बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी कार्यक्रम प्रस्तुत गर्छौँ, जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइटमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अनि अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा हेर्न सक्नुहुन्छ यो कार्यक्रम, नेपाल टेलिभिजन जसको नाम रहेको छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा हामी यो कार्यक्रम लाइभ नै पनि प्रस्तुत गर्छौँ। हेर्न र सेयर गर्न पनि सक्नुहुन्छ। यी विस्तृत जानकारी हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला। तिनी हाम्रा मार्गदर्शक हुन्, तिनकै आधारमा हामी विज्ञ र विषय छनौट गर्नेछौँ अनि प्रस्तुत गर्नेछौँ। र स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्न छ भने पनि हामीलाई पठाउनुहोस्, हामी तिनको सम्बोधन गर्छौँ, हामी उत्तर खोज्छौँ विभिन्न विज्ञहरू मार्फत। त्यसको लागि हामीले स्क्रिनमा देखाइरहेको टेलिफोन गर्न सक्नुहुन्छ, अनि त्यही नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न पनि सक्नुहुन्छ, या इमेल गर्न पनि सक्नुहुन्छ। यहाँहरूले टेलिफोन गर्दा हामी 24 घण्टा फोन उठाउँछौँ, मेसेजको रिप्लाई पनि गर्छौँ, समयको कुनै पाबन्दी छैन। अनि अर्को कुरा, आफ्ना जिज्ञासा राख्दा या समस्या राख्दा यहाँहरूले आफ्नो नाम नभन्न पनि सक्नुहुन्छ, हामी त्यो नामलाई गोप्य नै राख्नेछौँ। आजलाई छुट्टिन्छौँ, भोलि आउँछौँ। चाडबाड आउँदैछ, फेरि पनि भनिहालौँ, हेलचेक नै नगरौँ, कोरोना भाइरसको महामारी अझै पनि बाँकी छ। खोप लगाउन जसले पाएका छैनौँ, पालो पक्कै पनि आउँछ। सरकारले निकै तदारुकताका साथ खोप लगाइरहेको छ, यो सुखद कुरा हो। WHO ले समेत यसमा प्रशंसा गरिसकेको छ। भनेपछि हामी कहाँ पनि खोप ढिलो चाँडो पक्कै आउँछ। नआउन्जेल सतर्क रहौँ, खोप लगाएकाले पनि सतर्क रहनु अझै पनि जरुरी छ। चाडबाड मनाऊ, तर स्वस्थ रहेर। यो आग्रहसँगै आजलाई छुट्टिन्छौँ, भोलि भेटौँला। हस्त, नमस्ते।